नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेकपा अध्यक्ष द्वय दाहाल र नेपालद्वारा नयाँ सत्ता समीकरणको लागि छलफल तीव्र। सहकार्यको लागि जसपाले राख्यो संघर्ष गरेर आगामी दिन पनि हामी संघर्ष गर्छौं। नेकपा दुई समूहलाई मिलाउने वामदेवको प्रयास, तत्काल सहकार्य सम्भव नभएको अध्यक्ष दाहालको जवाब। मन्त्रालय बीच समन्वय नहुँदा विकास निर्माणका काम प्रभावित। कानुनी प्रक्रिया पूरा नगरी दबाब दिँदा समस्या। 6 महिनाभित्र कटान गरी नेकपाको नामलाई लिएर सर्वोच्चमा परेको रेटमाथि सुनुवाई सकियो। फागुन 20 गते फैसला आउने। शेयर बजारमा नेप्से परिसूचक करिब 45 अङ्कले गिरावट। 6 अर्ब 9 करोडको कारोबार। सबै उपसमूहको परिसूचक घटे। युरोपेली सङ्घको प्रतिबन्धलाई लिएर भेनेजुएला आक्रोशित। 72 घण्टाभित्र राजधानी छाड्न युरोपेली सङ्घका राजदूतलाई चेतावनी। र शहीद स्मारक बी डिभिजनमा आरसिटीद्वारा नयाँ बस्ती 4-2 पराजित। अर्को खेलमा वाइज युनियनले झम्सी खेललाई 4-0 हरायो। सुभाष, औपचारिक तरिकाले विभाजन नभएको नेकपाभित्र सिङ्गै एउटै पार्टीमा करिब 2/3 सदस्यहरू सांसद रहेका छन् प्रतिनिधि सभामा। तर पार्टीभित्रको आन्तरिक विवाद नमिल्ने अवस्था देखिएपछि उनीहरू अर्को पार्टीहरूको समर्थन खोज्नका लागि दुवै पक्ष लागि परेका छन्। आज जसपासँग नेकपाको दाहाल नेपाल पक्षले छलफल गर्दा जसपाले संविधान संशोधन गर्नुपर्ने र आफूहरूका माग सम्बोधन नगरेसम्म सरकारमा नजाने बताएको छ। तर अहिलेको अवस्थामा जसपा सरकार बनाउनका लागि निर्णायक अवस्थामा भने छैन। पक्कै पनि यता नेकपा भित्रको विवाद नटुङ्गिरहेको बेलामा चाहिँ नेपाली कङ्ग्रेस सरकार बनाउनका लागि निर्णायक अवस्थामा रहेको देखिएको छ भने यता कङ्ग्रेसभित्रै पनि दुई पक्ष देखिएको छ कि चलो रहेको छ। एउटा पक्ष सरकारमा जाने निर्णय गरिरहेको छ भने अर्को पक्षले नजाने भनेर विवादै कायम रहिरहेको अवस्थामा चाहिँ आज नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसेको थियो। बैठकले के निर्णय गरेको छ भने नेकपाको विवाद नटुङ्गेसम्म आफूहरूले निर्णय नगर्ने भनेर बताइएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ सत्ता साझेदारीका लागि छलफल सम्बन्धी प्रसङ्गबाट। नेकपा दाहाल नेपाल पक्षले सत्ता साझेदारीका लागि जनता समाजवादी पार्टी जसपाका नेताहरूसँग छलफल गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार भएको छलफलका क्रममा दाहाल नेपालले सरकार गठनमा आफूहरूलाई साथ दिन आग्रह गरेका थिए। सो क्रममा जसपाका नेताहरूले नेकपाको प्रस्तावमाथि दलभित्र छलफल गर्नुपर्ने बताएका थिए। छलफलपछि जसपा नेता राजेन्द्र महतोले नेकपाका नेताहरूले सहयोगको अपेक्षा राखेको र यस विषयमा पार्टीभित्र आन्तरिक छलफल गर्ने जवाफ दिएको जानकारी दिएको छ। छलफलका क्रममा जसपाका नेताहरूले अब बन्ने सरकारले संविधान संशोधन आन्दोलनका क्रममा थुनामा रहेका नेताहरूलाई रिहाई गर्नुपर्ने लगायतका प्रस्ताव पनि अघि सारेको छ। र यो बन्दी रिहाईका सवालहरू समेत जुनसुकै सरकार बने पनि त्यसको अगाडि हामी यसको लागि सङ्घर्ष गर्ने हो। आगामी दिनमा हामी यसको लागि सङ्घर्ष गर्छौँ। त्यो हाम्रो विगतमा पनि हामी सङ्घर्ष गरे, आगामी दिनमा पनि हामी सङ्घर्ष गर्छौँ। यही कुरा हामीले भने हो। छलफलमा नेकपा नेताहरूले मधेसको माग पूरा गर्न आफूहरू सुरुदेखि सकारात्मक रहेको र त्यसबारेमा छलफल गरेर अगाडि बढ्न सकिने बताएका थिए। प्रतिनिधि सभामा जसपाका 32 जना सांसद छन्। 34 सांसद मध्ये हरिनारायण रौनियार र रेशम चौधरी निलम्बनमा छन्। यसअघि दाहाल नेपालले बुधबार नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि छलफल गरेका थिए। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष वामदेव गौतम बीच भेटवार्ता भएको छ। दाहाल निवास खुमलटारमा दाहाल र गौतम बीच बिहिबार बिहान
करिब 1 घण्टा भेटवार्ता भएको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेसँगै प्रधानमन्त्री केपी ओलीलाई राजीनामा दिन तथा दाहाल नेपाल समूहलाई सचिवालय बैठक डाक्न आग्रह गरेका नेता गौतम दाहाल निवास पुगेका हुन्। उनले दाहालसँग पार्टी एकतालाई जोगाउनका लागि पहल गर्न अनुरोध गरेका छन्। ओलीको गैर संवैधानिक प्रतिनिधि सभा विघटन गर्ने कार्यको अदालतले दण्डित गरेकाले नेकपाको एकता कायम गर्न दाहाललाई नेतृत्व लिन गौतमले प्रस्ताव गरेका छन्। उनले अझै पनि पार्टी एकता गराउन सम्भव भएकाले विभाजनको मानसिकता छाड्न पनि आग्रह गरेको बुझिएको छ। जवाफमा नेकपा अध्यक्ष दाहालले भने केपी ओलीसँग तत्कालै सहकार्य सम्भव नभएको बताएका छन्। उनले गैर संवैधानिक कदममा क्षमा माग्दै प्रधानमन्त्री ओलीले राजीनामा दिए भने छलफलको वातावरण बन्न सक्ने जानकारी गौतमलाई गराएको बताइएको छ। प्रतिनिधि सभा विघटनसँगै नेकपा 2 भागमा विभाजित भए पनि गौतम कुनै समूहमा लागेका छैनन्। उनले देशव्यापी रूपमा एकता अभियान सञ्चालन गरिरहेका छन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकमा नयाँ राष्ट्रिय सहमतिको आवश्यकता औल्याएका छन्। उपचारका क्रममा भारतमा रहेका नेता भट्टराईले ट्विट गर्दै फेरि पुरानै कुर्सीको खेल सुरु हुने खतरा रहेकाले राष्ट्रिय सहमतिको आवश्यकता औल्याएका हुन्। नयाँ सरकार गठनको सिलसिलामा सांसद किनबेच हुन सक्ने भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। फेरि टाउको गन्ती, ज्योतिषीको जोखाना, किनबेचको श्रृङ्खला सुरु हुन नदिनका लागि देशको आवश्यकता र जनताको चाहना दल र नेताले पाठ सिकेर नयाँ राष्ट्रिय सहमति गर्नुपर्ने उनको भनाइ छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि राजनीति फेरि दल र नेताको कोर्टमा पुगेको भन्दै सहमतिका साथ अघि बढ्नुपर्ने उनको सुझाव थियो। नेकपा ओली समूहका आजका लागि तय भएको स्थायी समिति बैठक स्थगित भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको व्यस्तताका कारण बैठक स्थगित भएको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेसँगै सरकार संसद बैठकको तयारीमा लाग्नुपर्ने भएको भन्दै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले बैठक केही दिनका लागि स्थगित गरेका हुन्। अन्य दलहरूले गर्ने छलफल र तयारी हेरेर त्यसपछि मात्रै थप छलफल गर्ने तयारी सत्तारूढ नेकपाको रहेको छ। हिजो बसेको स्थायी कमिटी बैठकले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाको सम्मान गर्ने निर्णय गरेको थियो। साथै बैठकले पार्टीका पूर्व निर्धारित कार्यक्रमहरू अनुकूल हुने गरी जारी राख्ने निर्णय पनि गरेको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो दल नेपाल कम्युनिस्ट पार्टीसँग नाम जुधाएको भन्दै ऋषिराम कट्टेलले सर्वोच्च अदालतमा हालेको मुद्दाको फैसला फागुन 20 गते आउने भएको छ। न्यायाधीशहरू बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासमा कट्टेलले दायर गरेको मुद्दामाथि आज सुनवाई सकिएपछि फागुन 20 गते निर्णय सुनाउने तय भएको सर्वोच्चले जानकारी दिएको छ। अध्यक्ष कट्टेलले निर्वाचन आयोगलाई समेत विपक्षी बनाएका थिए। सत्तारूढ नेकपा आन्तरिक विवादमा रहेको अवस्थामा नाम बारेको विवादमा फैसला आउन लागेको हो। 2075 साल जेठ 3 गते तत्कालीन एमाले र माओवादी बीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको थियो। त्यसपछि कट्टेलले निर्वाचन आयोगमा उजुरी दिएका थिए। उक्त उजुरीमा सुनवाई गर्दै निर्वाचन आयोगले 2075 कार्तिक 9 गते केपी ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा निर्णय गरेको थियो। आयोगको उक्त निर्णय विरुद्ध कट्टेलले 2075 साल मङ्सिर 21 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। लामो समय उक्त रिटमाथि सुनवाई भएको थिएन। नेपालमा आज थप 112 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,872 पुगेको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले बिहिबार पनि कोरोनाको कारण मृत्यु हुनेको संख्या अद्यावधिक गरेको छ। जसअनुसार कोरोनाको कारण ज्यान गुमाउनेको संख्या आज 83 जना थपिएका छन्। यो सँगै नेपालमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 2,07,067 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 84 जना कोरोना मुक्त भएका छन्।
यो सँगै हालसम्म कोरोना मुक्त हुनेको सङ्ख्या 2,70,223 पुगेको छ। नेपालमा हाल 882 जना आइसोलेसनमा र 63 जना क्वारेन्टिनमा रहेका छन्। कोरोना संक्रमणको पहिचानको लागि हालसम्म 21,53,636 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। साताको अन्तिम कारोबार दिन बिहीबार शेयर बजारमा करिब 45 अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 44.94 अङ्कले घटेर 2554.13 बिन्दुमा झरेको छ। ओह्रालो लागेको बजारमा आज 206 वटा कम्पनीको 1,58,56,171 किता शेयर 6,09,81,88,414 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबार भएका सबै उपसमूहको परिसूचक घटेको देखिएको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 2.17% घटेको छ। त्यसैगरी बैंकिङ, व्यापार, विकास बैंक, हाइड्रो पावर, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, अन्य र जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढीले गिरावट आएको छ। समग्र नेप्से ओह्रालो लागे पनि बिहीबार चन्द्रागिरी हिल्सको शेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो कम्पनीको शेयर मूल्य यस दिन 34 रुपियाँ बढेर 377 रुपियाँमा कारोबार भएको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेफ्राको शेयर सबैभन्दा धेरै 90,35,67,000 भन्दा बढीको किनबेच भएको छ। त्यसैगरी नबिल बैंक, नेसनल हाइड्रो पावर र नेपाल बैंकको शेयर 21 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। बाराका युवाहरू पछिल्लो समय च्याउ खेतीतर्फ आकर्षित हुँदै गएका छन्। युवा शक्ति विदेश पलायन हुनुभन्दा आफ्नै मुलुकमा उत्पादनमा जोडिनुपर्छ भन्दै बाराका युवाहरू च्याउ खेतीतर्फ आकर्षित भएका हुन्। काम गर्ने जाँगर र आँट भए स्वदेशमै मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् बाराका 3 युवा। वैदेशिक रोजगारीबाट फर्के लगत्तै ईश्वर सापकोटाले स्थानीय साथीहरू उदयराज पाण्डे र किरण ओझासँग मिली च्याउखेती सँगै अर्ग्यानिक तरकारी खेती र गणेउला मल उत्पादन गर्दै आएका छन्। बाराको निजगढ नगरपालिका वडा नम्बर 8 मा 10 कट्ठा जमिन भाडामा लिएर उनीहरूले च्याउखेती गर्दै आएका हुन्। बाराको बजारमा च्याउको माग धेरै रहेको र स्थानीय उत्पादन भन्दा बाहिरी जिल्लाबाट च्याउ निर्यात हुने भएका कारण यी युवाले बजारको माग अनुसार च्याउखेती सुरु गरेको बताएका छन्। बाहिरबाट नि हाम्रो च्याउको धेरै माग आइरहेको छ, तर पनि हामीले दिन सकिरहेका छैनौँ र हामीसँग अहिले जम्मा 800-900 पोकाबाट हामीले च्याउ उत्पादन गरिरहेका छौँ र हामीले उता पनि 700-800 पोका हामीले सुरु गरिसकेका छौँ। 700-800 पोका त हाम्रो रेडी भइसक्यो र अरू पनि हामी थप च्याउको अर्डर गरिसकेका छौँ। बिउ पराल खरिद गरी ल्याई त्यसलाई पकाएर कटिङ गरेर पोका पोका बनाएर टनेलभित्र बनाइएको टाँडमा झुन्ड्याएर च्याउ उत्पादन गरिँदै आएको छ। प्रत्येक टनेलमा 15 दिनको फरकमा च्याउ उमार्ने भएका कारण सिजनभर हरेक 15 दिनमा च्याउ बिक्री गर्न तयार हुने गर्दछ। करिब 3 लाख लगानीमा एउटा च्याउ टनेल निर्माण गरी च्याउ खेती सुरु गरेका यी युवा अहिले थप 2 वटा टनेल निर्माण गरी च्याउ खेती गरिरहेका छन्। यो समूहले दैनिक 65 किलो च्याउ उत्पादन गर्दै आएको भए पनि बजारको माग पूरा गर्न सकेको छैन। सानो लगानीबाट सुरु गरेको व्यवसायबाट अहिले मनज्ञ आम्दानी हुन थालेपछि उनीहरू उत्साहित बनेका छन्। हामीले यो 3 लाख लगभगको लागतमा चाहिँ हामीले सुरुवात गरेको छौँ हैन। अहिले हामी यो 900 पोका जुन हामीले हालेको थियो त्यसमा चाहिँ तपाईको दैनिक भन्नु पर्दाखेरि 60-70 केजीदेखिबाट माथि नै हामीले निकाल्न सकेको छौँ। अहिले थोरै लगानीबाट व्यवसाय सुरु गर्न सकिने भएपछि बारामा च्याउखेती गर्ने कृषक बढ्न थालेका छन्। कम मेहनत र लगानीमा छोटो समयमा धेरै आम्दानी लिन सकिने भएपछि च्याउखेतीमा कृषकको आकर्षण बढेको हो। इन्दीप कोइराला, बारा। सुभाष,
पर्यटक नगरी पोखरामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा हेरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने क्रममा रहेको छ। विमानस्थल सम्पन्न हुन लागिरहँदा त्यसका उल्झन भने हटिसकेको छैन र विमानस्थल सम्पन्न हुने बित्तिकै विमान उडाउनका लागि सोही किसिमको पूर्वाधार निर्माण गर्नका लागि आज संसदको समितिले सरकारलाई निर्देशन दिएको छ। पक्कै पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगभग निर्माण कार्यको अन्तिम चरणमा पुगिसकेको अवस्था छ र यो दुईटा विमानस्थल सञ्चालनमा आएसँगै नेपालमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल हुनेछन् र पर्यटकीय सम्भावना पनि बढेको छ। र यसै सम्बन्धी थप खबर। अन्तर मन्त्रालय समन्वयको अभावका कारण विकास निर्माणका कामहरूले गति लिन नसकेको सांसदहरूले औल्याएका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अनुगमनका क्रममा अन्तर मन्त्रालय समन्वयको अभाव देखिएको सांसदहरूले बताएका छन्। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिको बिहिबारको बैठकमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अनुगमन तथा अवलोकनको क्रममा देखेका समस्याहरूको सम्बन्धमा सरकारवालासँग छलफल गर्ने क्रममा सांसदहरूले मन्त्रालयहरूबीच समन्वय नहुँदा विकासका कामहरू प्रभावित हुने गरेको बताए। मन्त्रालयहरूको बीच विकास निर्माण र योजनाहरूका बीचमा जहिले पनि वन मन्त्रालयसँग झगडै हुन्छ। वन मन्त्रालय र अरू मन्त्रालयहरू वन सचिव र अरू सचिवहरू चाहिँ झगडिया जस्तो भएर पेश हुनुपर्ने, उहाँहरूले उहाँको मापदण्ड अनुसार गर्नुपर्ने। वनलाई चाहिँ समस्या छ भने वनले किन चाहिँ नीतिगत रूपमा ती समस्या समाधान गर्नको लागि चाहिँ नीतिगत नै चाहिँ त्यसलाई चाहिँ हल गर्नको लागि पहल र प्रयत्न नगर्ने। मन्त्रालयहरूको कोर्डिनेट हुनु पर्यो। वातावरण बिनाको विकासको कुनै अर्थ छैन। म यो कुरामा सचिवको कुरासँग एकदम सहमत छु। पहिले हामीले योजना बनाउँदा वनसँग नसोध्ने अनि योजना पहिले बनाइदिने अनि वनले यो चिज दिएन भनेर वनलाई अम्लो ठहराउने काम गरेको छ। बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य अन्तिम चरणमा पुगेको बताए। यो रिठे डाँडा कटान गर्ने कुरा अगाडि पनि आएको थियो र यो झन्नै धेरै लामो त्यो एयरपोर्ट बन्नुभन्दा अगाडि नै रिठे डाँडा एयरपोर्ट आउनको लागि चाहिँ अलिकता 22-26 मिटर जति कटान गर्नुपर्छ भन्ने नि थियो त्यतिखेर। त्यो अनुसार चाहिँ हामीले डिटेल डिजाइन गर्दाउदिमा चाहिँ यति कटान गऱ्यौँ भने नै सजिलो हुन्छ जहाजलाई अवतरण गर्न भन्ने कुरा आएको हुनाले चाहिँ हामीले त्यसलाई अगाडि बढाएका थियौँ प्रोसेस। मैले कन्ट्रोल गर्ने अथवा दिने भन्ने विषय त हुँदैन, कानुनले दिएको अधिकार प्रयोग गर्ने हो। त्यो भए दस्तावेजहरू कानुनले माग गरेका त पुरा गर्नुपर्ने होला। त्यो भयो भने हामीलाई त अब सुविधा होला तालुक निकायमा निर्णयका लागि पठाउनका लागि। त्यो भएर आउँदैन। कतिपय केसमा वन तथा वातावरण मन्त्रालयले भोग्नु परेको समस्या त्यो पीडा हामी आफै विरुद्ध छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले विमानस्थलमा डिपो निर्माण गर्ने कार्य प्राविधिक विषय भएको र भण्डारण तथा सुरक्षाका विषयहरू अन्तर्राष्ट्रिय विषय भएकाले सोही अनुसार निर्माण गर्नुपर्ने बताए। अलिकति टेक्निकल विषय भएको हुनाले चाहिँ त्यहाँ भण्डारण त्यसको सेफ्टी सेक्युरिटीका विषयहरू चाहिँ अन्तर्राष्ट्रिय विषय हो। नेपालमा त्यसको एक्सपर्टिज नभएको हुनाले चाहिँ अलिकति हामीले चाहिँ इन्डियन आयलको पनि सहयोगमा र विदेशी विज्ञहरूको सहयोगमा चाहिँ हामीले डिपिआर कम्प्लिट तयारी गरिसकेका छौँ र त्यो अन्तर्गतको मास्टर प्लान नै मलाई चाहिँ डी साहबले आज भोलि स्वीकृत गरिदिनुहुन्छ र यो हप्ताभित्रमा हामी टेन्डर प्रक्रिया अगाडि बढाउँछौँ। बैठकमा सांसदहरूले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई गति दिन आग्रह गरेका थिए। विमानस्थल निर्माणसँग रिठेपानी डाँडा कटान, आयल निगमको डिपो सञ्चालन, ल्यान्डफिल्ड साइड, ढल निर्माण लगायतका विषयमा छलफल भएको थियो। काठमाडौँमा रहेका केही सरकारी कार्यालय परिसरमा सञ्चालित चमेनागृह मापदण्ड विपरीत सञ्चालन भइरहेको पाइएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले गरेको अनुगमनका क्रममा सरकारी कार्यालय परिसरमा सञ्चालित केही चमेनागृह मापदण्ड विपरीत पाइएपछि कारबाही गरिएको हो। प्रशासन कार्यालयले बिहिबार आफ्नै कार्यालयको चमेनागृह, काठमाडौँ जिल्ला अदालतको चमेनागृह, काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन र नेपाल टेलिकमको चमेनागृहको अनुगमन गरेको थियो। सो क्रममा मापदण्ड विपरीत सञ्चालित भएको पाइएपछि काठमाडौँ जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको चमेनागृहलाई 50-50 हजार र नेपाल टेलिकमको चमेनागृहलाई 5,000 जरिवाना गरिएको छ।
चमेना गृहको बारेमा मौखिक तथा लिखित उजुरी आएपछि अनुगमन गर्दा केही चमेना गृह दर्ता बिना सञ्चालन भएको र केहीमा खाद्य वस्तु गुणस्तरयुक्त नभएको पाइएको प्रशासन कार्यालयका प्रशासकीय अधिकृत विष्णुराज बेलबासेले जानकारी दिए। अनुगमन टोलीमा खाद्य वाणिज्य घरेलु विभागका साथै सुरक्षा निकायलाई पनि सहभागी गराइएको थियो। फुड सप्लिमेन्टको विषयले अप्ठ्यारो पारेको सरकारवालाहरूले गुनासो गरेका छन्। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बिहिबारको बैठकमा सरकारवालाहरूले फुड सप्लिमेन्टको विषयले अप्ठ्यारो पार्ने गरेको बताएका छन्। नेपाल औषधि व्यवसायी सङ्घका महासचिव रामचन्द्र शर्माले फुड सप्लिमेन्टको विषयले औषधि व्यवसायीहरू पीडित भएको बताएका छन्। उनले औषधि व्यवस्था विभागले प्रतिबन्धित भन्ने गरेको भए पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता भएको तथा चिकित्सकको प्रेस्क्रिप्सन अनुसार व्यवसायीले बिक्री वितरण गर्दा पनि कारबाहीको भागीदार हुनु परेको बताए। विभागमा औषधि हामी औषधिको कारोबार गर्दाखेरि औषधि व्यवस्था विभागमा दर्ता गर्छौँ हामी र औषधि व्यवस्था विभागले औषधि व्यवसायको लागि चाहिँ एउटा प्रमाणपत्र दिन्छ। त्यसमा हामी वाणिज्यमा पनि दर्ता हुन्छौँ, प्यानमा पनि दर्ता हुन्छौँ, हामी सम्पूर्ण निकायमा दर्ता हुन्छौँ र चाहिँ यो दर्ता चाहिँ के अरे आएपछि यो औषधि चाहिँ यो के अरे यो तिमीहरू राख्न पाउँदैनस्, यो चाहिँ तिमीहरू राख्न पाउँछस् भन्ने हिसाबले चाहिँ हामीलाई कारबाही भएको अवस्था छ। छलफलमा नेपाल फार्मेसी परिषदका रजिस्ट्रार सञ्जीव कुमार पाण्डेले औषधि ऐन र औषधि ऐनले व्यवस्था गरेको नीति नियमावलीमा टेकेर औषधि व्यवस्था विभागले कारबाही गर्ने गरेको गुनासो गरे। औषधिजन्य बाहेकका पदार्थहरू यदि फार्मेसीमा पाइयो भने सोलाई तत्काल हटाउनका लागि निरीक्षणमा गएको निरीक्षकले आदेश गर्न सक्छ र ती सामानहरू हटाउनु पर्ने कर्तव्य हुन्छ। नेपाल चिकित्सक सङ्घका सभापति डाक्टर लोचन कार्कीले चिकित्सकहरूले आवश्यकता अनुसार प्रेस्क्रिप्सन लेख्न पाए पनि सरकारका दुई निकायको फरक फरक कुराले चिकित्सकहरू अन्यलमा रहेको बताए। किनभने उनीहरूले दिएको छैन, उसले प्रतिबन्धित भनेर त्यही उसलाई ट्र्याक लगाइदियो। अब फुडवालाहरूले दिएको छ, अब यहाँ दुईटाको वारको बिचमा अब त्यो प्रतिबन्धित हो कि प्रतिबन्धित होइन भन्ने कुरा चाहिँ दुईटाको बिचमा भयो। डिडिएले मैले दिएको छैन त्यही भएर त्यो प्रतिबन्धित भनेर भनिदियो। यतातिर फेरि ल्याउने मान्छेले यहाँ के भन्छ नेपाल सरकारकै सम्बन्धित निकायबाट रजिस्टर्ड भएर आएको छ, त्यस कारणले त्यसलाई प्रतिबन्धित भन्ने कि नभन्ने त्यो हामी नै डिलेमामा पर्यो, त्यो कन्फ्लिक्ट दुईटाको कारणले गर्दा भन्ने एउटा एन्सर हो। छलफलमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र रायले खाद्यको अनुगमनलाई व्यवस्थित तरिकाले सुरु गरिएको बताए। हामी नेसनल मिडियामा हामी के अरे सूचना निकाल्यौँ, यो अहिले ट्रायलको रूपमा हामी लिँदैछौँ। किन भन्दाखेरि इलेक्ट्रोनिक के अरे सिग्नेचरको कुरो आयो, जहाँ कि ब्याङ्क र ब्याङ्कर्स, खाद्य प्रविधि र कस्टम, जहाँबाट खाद्य प्रविधिले इस्यु गरिसकेपछि जब ब्याङ्कमा एलसी खोल्न जान्छ त त्यो कुन ब्याङ्कमा गयो, त्यो एउटा आइडेन्टिफिकेसनको लागि यस्तो किसिमको के अरे मेकानिजम हामी डेभलप गर्दैछौँ भन्छ के अरे उसको कस्टमसँग, कि ऊ थाहा पाओस्, कस्टमले पनि थाहा पाओस्, ब्याङ्करले थाहा पाओस् र खाद्य प्रविधिले पनि थाहा पाओस्। महानिर्देशक रायले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनलाइन मार्फत सेवा प्रवाह सुरु गर्न लागेको समेत जानकारी गराएका छन्। बारामा प्रहरीले स्रोत नखुलेको 25,35,000 रुपैयाँ सहित दुई भारतीय नागरिकलाई पक्राउ गरेको छ। कलैया उपमहानगरपालिका 8 बेरुवामा चेक जाँचका क्रममा प्रहरीले रकम सहित दुई भारतीयलाई पक्राउ गरेको हो। बेरुवा टोल स्थित कलैया मटी अरुवा सडक खण्डमा जिल्ला प्रहरी कार्यालय 12बाट खटिएको प्रहरी टोलीले मोटरसाइकललाई रोकी चेक जाँच गर्ने क्रममा सो रकम फेला परेको हो। BR 05K0798 नम्बरको भारतीय मोटरसाइकलमा सवार चालक भारत बिहार पूर्वी चम्पारणका चन्द्रशेखर प्रसाद र सञ्जय कुमारको शरीर तथा मोटरसाइकलको डिक्कीमा लुकाइराखेको अवस्थामा रकम बरामद भएको हो। उनीहरूबाट नेपाली 1000 दरका 1772 थान र 500 दरका 1526 थान गरी जम्मा 25,35,000 रुपैयाँ बरामद भएको प्रहरीले बताएको छ। रकमका बारेमा सोधपुछ गर्दा स्रोत नखुलाएकाले मोटरसाइकल सहित दुवैजनालाई नियन्त्रणमा लिएर प्रहरीले कारबाही अघि बढाएको छ। सो रकम अवैध हुण्डी कारोबार हुन सक्ने अनुमान गरिएको छ।
महोत्तरीको पिपरा गाउँपालिका 5बाट 4 दिन अघि अपहरित एक दम्पति अझै फेला परेका छैनन्। उनीहरूलाई फागुन 10 गते सोमबार राति सुतिरहेका बेला घरबाटै अपहरण गरी बेपत्ता पारिएको थियो। सहडुवाका 65 वर्षीय मुसाफिर झा र 60 वर्षीय गीता देवीलाई राति आक्रमण गरी बेपत्ता पारिएको परिवारजनले दाबी गरेका छन्। अपहरणकारीले उनीहरू सुतिएको ओछ्यान समेत लगेका छन्। जनालाई खून जरा तथा घरमा छिरिएको छ। त्यो मान्छे लापता छ। बिहानदेखि नै हामी घरबाट सुतेर उठे अनि थाहा पाए यसरी घटनास्थलमा आउँदा 2 जना मान्छे श्रीमान श्रीमती कोही छैन र त्यसको लागि पुलिसहरूलाई कल गर्दा आइरहेको थिएन। अहिले आएको छ एसपीहरू, अनुगमन टोली राम्रो उच्च स्तरीयको अनुगमन टोलीहरू आइरहेको छैन। हामीहरूलाई मात्र प्रहरीबाट आश्वासन मिलिरहेछ कि हामी सर्च गर्दैछौँ, खोज अनुसन्धान गर्दैछौँ, तर कुनै किसिमको त्यस्तो प्रक्रिया नभएको कारणले हामीहरू यो बाटो अवरोध आन्दोलन कार्यक्रममा उत्रेको छौँ। दुवैजना सुतेको ठाउँमा रगत भेटिएकाले घटना शङ्कास्पद रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक टिका बहादुर केसीले बताएका छन्। बिहान झा दम्पति घरमा नभेटिएपछि आफन्तले प्रहरीलाई खबर गरेका थिए। झाको घरमा थप अनुसन्धान गरिरहेको प्रहरी उपरीक्षक केसीले बताएका छन्। स्थानीयका अनुसार झा मोही सम्बन्धी एउटा जग्गा विवादमा साक्षी बसिरहेका व्यक्ति हुन्। उक्त मुद्दा अदालतमा विचाराधीन रहेको छ। जग्गावालासँग झाको विवाद समेत भएको स्थानीयले बताएका छन्। यता दम्पतिलाई बेपत्ता पारिएको भन्दै स्थानीयले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने मागसहित मङ्गलबारदेखि दैनिक जलेश्वर जनकपुर सडक अवरुद्ध पार्ने गरेका छन्। अनुसन्धानकै क्रममा महोत्तरी प्रहरीले हालसम्म 10 जनाभन्दा बढीलाई सोधपुछ समेत गरिसकेको छ। अब व्रतालुको प्रदेश गमन सम्बन्धी प्रसङ्ग। शीर्षस्थानी परमेश्वरीको व्रत अन्तिम चरणमा पुग्दा व्रतालुले बुधबार माधव नारायणको अन्तिम प्रदेश गमनको लागि भक्तपुरको चागु नारायण पुगी व्रत बसेका छन्। व्रत अवधिभर खाली खुट्टा हिँडेर व्रतालुले माधव नारायणसँगै प्रदेश गमन यात्रा गर्ने प्रचलन छ। साँखुको पवित्र शाली नदी तथा भक्तपुरको हनुमान घाटमा पुष शुक्ल पूर्णिमादेखि सुरु भएको श्री स्वस्थानी परमेश्वरीको व्रत अन्तिम चरणमा पुगेको छ। व्रतालुहरू बुधबार माधव नारायणको अन्तिम प्रदेश गमनका लागि भक्तपुर स्थित चाङ्गु नारायण पुगे व्रत बसेका थिए। व्रत अवधिभर खाली खुट्टा हिँडेर व्रतालुहरू माधव नारायणसँगै प्रदेश गमन यात्रा गर्ने गर्दछन्। बुधबार चाङ्गु स्थित नागपोखरीमा स्नान गरी विधिवत तरिकाले व्रत बसेका थिए। साँखुदेखि आएका व्रतालु तथा भक्तपुर हनुमान घाटदेखि आएका व्रतालुको चाङ्गुमा घुइँचो लागेको थियो। व्रत अवधिभर व्रतालुहरूले एक छाक मात्र खाना खाई माधव नारायणको पूजा अर्चना गर्ने गर्दछन्। व्रतको समयमा व्रतालुलाई हरियो केराउ दान गरेमा ठुलो फल मिल्ने विश्वासका साथ उल्लेख्य भक्तजनहरू पनि चाङ्गु नारायण परिसर पुगेका थिए। आउँदो शनिबार श्री स्वस्थानी व्रत तथा कथा श्रवण सकिँदैछ। पारिवारिक सुख शान्ति निरोगी तथा मनोकांक्षा पूरा हुने जनविश्वासका साथ श्री स्वस्थानी व्रत लिने प्रचलन रहेको छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु गरिएको छ। शिवरात्रिको अवसरमा पशुपतिमा प्रत्येक वर्ष केही समय अगाडिदेखि नै तयारी थाल्ने गरिएको छ। यसै अनुसार यस पटकको लागि पनि तयारी थालिएको हो। यो वर्ष शिवरात्रिका अवसरमा पशुपति क्षेत्रभित्र गाँजा भाङ खान नपाइने भएको छ। शिवरात्रिलाई गाँजा पर्वको रूपमा चिनिन थालेको भन्दै पशुपति विकास कोषले गाँजा चरेस खाएर शिवरात्रि पर्व मनाइन्छ भन्ने सन्देश गलत भएको र त्यसलाई नियन्त्रण गरिने दाबी पशुपति क्षेत्र विकास कोषले गरेको छ। गाँजा लगायत मद्यपान धुम्रपान लगायतका नशालु पदार्थहरूको सेवन चाहिँ हामीले वर्जित गरेका छौँ र हामीले कानुनी कारबाही नै
गर्दै आइरहेका छौँ र त्यो खालको प्रवृत्ति देखिएमा हामी यसपालि पनि गर्ने नै छौँ। कोरोनाको कारण शिवरात्रिका अवसरमा यो वर्ष पहिले जस्तो भक्तजन नआउने अनुमान कोषको छ। शिवरात्रिका लागि स्वास्थ्य सुरक्षा व्यवस्था भने पहिले भन्दा राम्रो बनाउने प्रयास गरिने कोषले जनाएको छ। कोरोना त्रासकै कारण यो वर्ष भारतबाट साधु सन्त समेत अहिलेसम्म आएका छैनन्। धेरै भक्तजनहरू आउने भन्ने विषयमा अध्ययन गर्दा त्यो चाहिँ हामीले पाएका छैनौँ कि विशेष गरी भारत र अन्य मुलुकबाट आउने हिन्दू धर्मावलम्बीहरू यस वर्ष चाहिँ त्यति धेरै सङ्ख्यामा आउने देखिँदैन। विशेष त कोभिडका कारणले गर्दा नै यो अवस्था आएको छ। गत वर्ष यति बेलासम्म धेरै साधु सन्तहरू आइसकेको हुनुहुन्थ्यो। भारतसँग सीमानाका असहज र कोरोना त्रासले यो वर्ष साधु सन्तहरू पशुपत क्षेत्रमा नआएका हुन्। विगतमा शिवरात्रि आउँदै गर्दा पशुपति क्षेत्रमा राम्रो व्यापार हुँदै आए पनि यो पटक चहल पहल नहुँदा व्यवसायी समेत निराश देखिएका छन्। बाहिरबाट मान्छे आइरहनु पाएको छैन, त्यसले खासै त्यो भएको भएर हाम्रो व्यापार पनि कम छ। लगानी गर्नलाई एक त अब हामीलाई लगानी गर्नको लागि अलिअलि आर्थिक पनि चाहियो होइन, अनि अब पर्यटकहरू नभएको भएर खासै लगानी गर्न पनि पाएको छैन। शिवरात्रिको अवसर पारेर प्रत्येक वर्ष पशुपतिमा जिल्ला बाहिर वा भारत तर्फबाट आउने भक्तजनको घुइँचो लाग्ने गर्छ। यस वर्ष फागुन 27 गते महाशिवरात्रि पर्व परेको छ। यस वर्षको शिवरात्रिमा विगत वर्षमा जस्तो भीड नहुने अनुमान गरिएको छ। यद्यपि मन्दिरमा आउने जति भक्तजनलाई भने दर्शन गराउने गरी कोषले तयारी सुरु गरेको छ। कोरोना महामारीका कारण गत वर्ष चैत 11 गतेदेखि बन्द पशुपतिनाथ मन्दिर यस वर्ष पुस 1 गतेदेखि बिहान 6 देखि अपराह्न 2 बजेसम्म खुला गरिएको छ। भक्तजनले दिनभर मन्दिर खुला हुनुपर्ने माग गर्दै आएका छन्। कञ्चनपुरको बेलौरीमा स्थानीय तह स्तरीय बहु सरोकारवाला मञ्च गठन गरिएको छ। नगर प्रमुख पोतीलाल चौधरीको अध्यक्षतामा गठन गरिएको समितिले प्रतिनिधिहरू बीचको सम्बन्धलाई सुदृढ बनाउँदै स्थानीय सरोकारको र सरकारको सेवा प्रवाहलाई अझ बढी प्रभावकारी बनाउन पहल गर्ने बताइएको छ। कञ्चनपुरको बेलौरीमा गठित बहु सरोकारवाल मञ्च स्थानीय सरकार, नागरिक समाज, सामाजिक सङ्घ संस्था, विभिन्न सञ्जाल र अन्य सरोकारवालाहरू एउटै मञ्चमा बसेर नियमित रूपमा आफूले गरेका कार्यहरूको प्रगति तथा सिकाइ अनुभव आदान प्रदान गर्ने र गरिएका कार्यक्रम तथा क्रियाकलापहरूबाट लक्षित वर्गमा देखिएको परिवर्तनबारे छलफल गर्ने थलोका रूपमा रहने बताइएको छ। वास्तविक निर्माणका समस्याहरूको निम्ति हामीले त्यो काम गर्न सक्यो कि सकेन, संविधानमा अधिकार त छ र नगरपालिकामा बजेट पनि आयो, बजेट पनि विनियोजन गऱ्यौँ र बजेट पनि दिउँ र कार्यान्वयन गर्ने प्रक्रियाहरूमा हामी कति कुन ढङ्गबाट हामीले कार्यान्वयन गर्यौँ, किनभने जनतालाई लाभ हुने गरी हामीले जनतालाई प्रत्यक्ष फाइदा हुने गरी कार्यक्रम गऱ्यौँ कि गरेनौँ भन्ने कुरोबाट अब समीक्षा गर्ने बेला, छलफल गर्ने बेला भएको छ। त्यसै कारणले गर्दा त्यही सेरोफेरोमा आज बहु सरकार मञ्च आज गठन भएको छ। स्थानीय सरकारको नीति, सेवा प्रवाहमा सहजता, विपन्न, सीमान्तकृत तथा गरीब लक्षित नीति निर्देशिका तथा कानुनहरू निर्माणका लागि सरोकारवालाहरू बीच समन्वय तथा सहकार्य बढाउन पनि यसले काम गर्नेछ। स्थानीय तहमा गैर सरकारी सङ्घ संस्थाहरूले गर्ने कार्य सम्पादन र योजनाहरूको अनुगमन तथा निरीक्षण गरी आवश्यक सहजीकरणमा यसले मद्दत पुर्याउने बेलौरी नगरपालिकाको अपेक्षा रहेको छ। यसले चाहिँ यस नगरपालिका अन्तर्गत लागू हुने गैर सरकारी संस्थाहरूले लागू गर्ने चाहिँ योजना तथा कार्यक्रमहरूको अनुगमन गर्नेछ, निरीक्षण गर्नेछ र आवश्यकता अनुसार ती सङ्घ संस्थाहरूलाई नगरपालिकाको तर्फबाट गर्नुपर्ने सहजीकरण, सहयोग, समन्वय जस्ता कार्यहरू गर्नेछ। सङ्घ संस्थाहरूले सञ्चालन गर्ने कार्यक्रमहरूमा हुन सक्ने दोहोरोपना हटाउन सरोकारवालाहरू बीच निरन्तर अन्तर्क्रिया, समन्वय तथा सहकार्य गर्न अवसर पनि प्रदान गर्ने भएकोले NNSWA अन्तर्गतको उत्थान तथा सफल परियोजना सञ्चालन भएका प्रत्येक पालिका स्तर र जिल्ला तहमा बहु सरोकारवाल मञ्चलाई अथवा जिल्ला परियोजना सल्लाहकार समिति संस्थागत गरी परिचालन गर्न आवश्यक देखिएको उत्थान तथा सफल परियोजनाले जनाएको छ। यो बहु सरोकारवाला मञ्चले चाहिँ भनौँ लोकल लेभलको प्लानिङ प्रोसेसको कुराहरू होला, अनि त्यसपछि विभिन्न चाहिँ नीति निर्माणका कुराहरू होलान्,
त्यसपछि चाहिँ एउटा नगरपालिकाले प्रवाह गर्ने सेवा सुविधा जनता समक्ष सहज तरिकाले पुगाउने कुराहरू होला अथवा विभिन्न संस्थाले गरेका क्रियाकलापहरू पनि कहीँ दोहोरोपन आउन नदिनेका लागि संयुक्त रूपमा चाहिँ सहकार्य गरेर कहाँ जान सकिन्छ। युरोपियन युनियनको आर्थिक सहयोग, DCA को व्यवस्थापन सहयोगमा NNSWA कञ्चनपुरद्वारा सञ्चालित उत्थान तथा सफल परियोजना कञ्चनपुरको बेलौरी नगरपालिकाभित्र वडा नम्बर 2 देखि 7 सम्म तथा लालझाडी गाउँपालिकाका 6 वटै वडाहरूमा सञ्चालन भइरहेको छ। सुशासन प्रवर्धनका लागि स्थानीय तहको निर्णय प्रक्रियामा नागरिकहरूको अर्थपूर्ण सहभागिता वृद्धिका लागि यस परियोजना अन्तर्गत जिल्ला तह तथा पालिका स्तरमा बहुसरोकारवाल मञ्च गठन गर्ने गरिएको छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। पछिल्लो समय विदेशिने युवाको लड बढ्दो अवस्थामा छ। रोजगारीको निम्ति विदेशिने र फर्किँदा समस्याको भारी लिएर फर्किने मानिसको सङ्ख्या पनि कमी छैन। तर कर्णाली प्रदेशको राजधानी सुर्खेतका केही किसानले पशुपालनबाट स्वदेशमै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 2 मा रहेको सञ्जीवनी कृषि तथा पशु फार्ममा 39 दोहुना सहित 100 भैँसी पालिएको छ। अवसर र रोजगारका लागि विदेश होइन स्वदेशमै केही गरौँ भनेर 9 जना सदस्य मिलेर फार्मले उत्पादन गरेको दूध सुर्खेत बजारमा राम्रोसँग बिक्री भइरहेको छ। दैनिक 300 लिटरसम्म दूध बजारमा बिक्री गरी फार्मले 25,000 सम्म आम्दानी गर्दै आएको छ। अहिले नेपालमा भैँसी पालनको लागि एकदमै राम्रो उपयुक्त छ, किनभने अहिलेसम्म दुधको माग हामीले पुरा गर्न सकेका छैनौँ। यो कृषकहरूले यो जातको भैँसीहरू पालेर अनि उत्पादन गर्ने भने उहाँहरूको लागि रोजगारी पनि छ। फार्ममा मुर्रा जातका भैँसी पालिएको छ। मुर्रा जातको भैँसी लामो समय दुध दिने र जुनसुकै ठाउँमा खप्न सक्ने किसिमका हुने गर्दछन्। भविष्यमा 100 भैँसी पालेर फार्मलाई स्रोत केन्द्रका रूपमा विकास गर्ने योजना सञ्चालकको रहेको छ। हाम्रो यहाँको हावापानीमा यो एकदम सेटल भएको छ हैन, त्यसो भएको हामीले यसले मुर्रा जातको पाल्ने गरेको। अनि यसले कस्तो छ भने लामो समयसम्म दुध दिन्छ र समयमै ब्याउँछ। त्यसो भए भने यो भैँसी अलि राम्रो जातको मानेर हामीले यसलाई पाल्ने गरेका छौँ। फार्ममा सञ्चालक बाहेक 4 जनाले रोजगार समेत पाएका छन्। सहकारी मार्फत कृषि फार्म सञ्चालन भएकाले कामदारले 22,000 तलब र 4,000 पारिश्रमिक कोष बापतको रकम पाउने गरेका छन्। काम राम्रै छ, ठिकै छ। तलब पनि हामीले दिँदै 22,000 तलब मासिक। भैँसी पालन गर्दा दूध मात्र नभई कम्पोस्ट मल उत्पादन हुने, उक्त मल खेतबारीमा प्रयोग गर्न सकिने हुँदा दोहोरो फाइदा पुगेको छ। किसानको आफ्नो लगानीले सञ्चालित फार्मलाई तीनै तहका सरकारले अनुदान र प्रोत्साहन गर्ने हो भने कृषि र पशुपालनमा रमाउनेको संख्या अझै बढ्ने थियो कि। सुर्खेतबाट लीलाराज सञ्ज्यालको रिपोर्ट। दोलखाको बिगु गाउँपालिका 1 लामा बगरमा आन्तरिक तथा बाह्य पर्यटकको सुविधाको लागि सिँढी निर्माण गरिएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतको फ्ल्यागसँग जोडिएको क्षेत्रमा गाउँपालिका र माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको लगानीमा सिँढी निर्माण गरिएको हो। रुवालिङ क्षेत्रमा घुम्न आउने पर्यटकलाई लक्षित गरी पहाड खोपेर सिँढी बनाइएको छ। पैदल मार्गको कारण तामाकोसी नदीमा वारी पारी यात्रा गर्न समेत धेरै नै सहज भएको छ। लगभग दिनमा दैनिकी 50 देखि 80 जना लगभगले युज गर्ने गरेका हुन्छन्। वारीको मान्छे पारी, पारीको मान्छे वारी, आवत जावत मेलापात यताउतामा धेरै टेको पुगेको छ। एकदम खुसी लागेको छ। मलाई यो माथि गुम्बा डाँडासम्म हिँड्न लाग्यो। गुम्बा डाँडा गुम्बासम्म लगभग म पहिला त धेरै दैनिक नै हिँडिराखिन्थ्यो, एकदम अप्ठ्यारो बाटो थियो। अहिले आएर धेरै खुसी लाग्यो। पहिला लगभग 1-1.5 घन्टा लाग्ने बाटो अहिले 15-20 मिनटमै आवत जावत गर्न सकिन्छ। धेरै खुसी लाग्यो। स्यालु वञ्जित पैदल मार्गको नाम दिएको बाटोमा दैनिक 60 जनासम्म आन्तरिक तथा बाह्य पर्यटक रोलवालिङ क्षेत्रमा घुम्न जानको लागि पुग्ने गर्दछन्। सिँढी निर्माणको लागि तामाकोसी जलविद्युत आयोजनाले 18 लाख रुपियाँ सहयोग गरेको छ। सिँढी निर्माणपछि 1.5 घन्टा लाग्ने बाटो 20 मिनटमा पार गर्न सकिने भएको छ। शहीद स्मारक बे डिभिजन लिगमा रानी पोखरी कर्नर टिम आरसिटीले सहज जित निकालेको छ। आज भएको खेलमा आरसिटीले नयाँ बस्ती युवा क्लबलाई 4-2 गोल अन्तरले पराजित गरेको हो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आरसिटीका लागि अजित गुरुङले 2, सुरेन खवास
र विश्व थापाले 1-1 गोल गरे। अजितले खेलको 6औं र 85औं, सुरेनले 66औं र विश्व थापाले 83औं मिनेटमा गोल गरेका हुन्। नयाँ बस्तीका लागि 19औं मिनेटमा गणेश हमाल र 50औं मिनेटमा सचु गुरुङले गोल गरे। 68औं मिनेटमा आशिष चापागाईले रातो कार्ड पाएपछि आरसिटी 10 खेलाडीमा समेटिएको थियो। जेसँगै 7 खेलबाट 9 अङ्क जोडेको आरसिटी लिगको 6औं स्थानमा छ। 7 खेलबाट 11 अङ्क बनाएको नयाँ बस्ती लिगको 5औं स्थानमा रहेको छ। लिग अन्तर्गत आजै भएको अर्को खेलमा बोइज युनियन क्लबले झम्सीखेल युथ क्लबलाई 4-0 गोलले पराजित गरेको छ। बोइज युनियनको जितमा विनोद राईले ह्याट्रिक गरे भने 1 गोल टङ्कबहादुर स्याङतानको नाममा रह्यो। दोस्रो हाफमा मैदान छिरेका विनोदले 64औं, 85औं र इन्जुरी समयमा गोल गरेका हुन्। टङ्कबहादुरले खेलको 26औं मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। जितसँगै 7 खेलबाट 11 अङ्क जोडेको बोइज युनियन लिगको 4औं स्थानमा उक्लिएको छ। 7 खेलमा 6 अङ्क जोडेको झम्सीखेल लिगको 9औं स्थानमा रहेको छ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसम आंशिकदेखि सामान्य बदलिरह्यो। आज राति प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा मेघगर्जन तथा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।